साना नानी लाभहरू परमात्माको असीम र अनन्त कृपाको अनुभव हामीले गरिराखेका छौं। अघि माथि बसेर हाम्रो गोविन्द शास्त्रीजीले चिन्ता गर्दै हुनुहुन्थ्यो, हैन संख्या कम भयो। हेर्नुस् है, क्वान्टिटी खोज्नु भन्दा क्वालिटी खोज्नु राम्रो। अहम भक्त पराधीन, मैं सर्वथा हमेशा भक्तों के अधीन में हूं। सुन्ने श्रोता भनेको नि कहिले काहीँ के हुन्छ भन्दा हजारों को भीड़ में पनि न जाने इस झुंड में कौन सुहागिन हो, न जाने किस भेष में नारायण मिल जाए। भागवत भनेको भगवानको हो। भागवत सुन्नको लागि यहाँ को आउँछन् भन्दा बोलाएर आउने होइन, भगवानजीले हात समातेर लिएर आउनु भयो मात्रै आउने। नत्र भनेदेखि त बुलाए हजारों को जाते हैं, लेकिन वही आते हैं जो मेरे श्याम सुंदर लेके आते हैं। बाकी तो महाराज बड़ी मोबाइल देख के बैठे होते, उसमें कोई बात नहीं। भागवत कथासँग मतलब राख्नुपर्छ, आनन्द। महाराज कृष्ण ही कृष्ण, राधा राधा, श्यामा श्यामा सबै हुनुहुन्छ, कड कडमा हुनुहुन्छ। हिजो हामीले श्रवण गरिराखेका छौं, भयभीत व्यक्तिलाई पनि निर्भय बनाउने शक्ति भनेको श्रीमद् भागवत हो। भागवत भनेको भगवान हो, परमात्मा हो, ब्रह्म हो। श्रीमद् भागवत स्वयं साक्षात भगवानको स्वरूप हो। त्यसमा पनि 10वीं स्कन्द परमात्माको हृदय हो। अनि रास पंच अध्याय भनेको पंच प्राण हो। अनि गोपी गीत भनेको ढुकढुकी हो। जयति तेधिकं जन्मना व्रज श्रयत इंदिरा शाश्वतत्रै। त्यही कुरा वाणीमा भन्नुभएको छ नि स्वामीजीले, हो श्याम पियो पियो करेंगे पुकारो। जब इस तरह से तड़पा करके मारना ही था तो श्याम वनों में छोड़ना ही था, तो हमें अघासुर और बकासुर से बचाया क्यों? मरने दिए होते। पुतना आई थी मारने के लिए, त्यतिखेर मार्ने दिएको भए कि मर्न दिएको भए मर्थ्यो। आज रासमा कम से कम विरहमा यसरी मर्नु त पर्दैन थियो। त्यो प्रेमको पराकाष्ठमा मुखले होइन, जिब्रोले होइन, गलाले होइन, हृदयले बोल्छ। अनि त्यो बोली, त्यो भाषा कसले बुझ्छ? त भाषा के हो भन्दा मौनमा पनि आँखाबाट आँसुको थोपा निक्ल्यो भनेदेखि त्यो प्रेमको भाषा परमात्माले बुझ्नुहुन्छ। निर्भय बनाउने अनि मोक्ष दिने भनेको भागवत हो। भागवत भनेको यहाँ शास्त्रलाई शास्ति मतलब हित अहितको ज्ञान गराउने भनेको भागवत। म भागवत कथाकार भनेर भागवतको महिमा गाएको होइन। यो पद्म पुराणहरूले पनि शास्त्रले पनि स्वयं साक्षात नारायणको अवतार श्री वेदव्यासी महाराजले पनि भन्नुभएको, नारायणले नै भन्नुभएको, मान्छेले होइन। वेदव्यासी महाराजलाई कहिले मान्छे सम्झनु हुँदैन। श्रीमद् भागवतको अध्ययन गर्यो भनेदेखि हामीले तत्त्व ज्ञान हुन्छ। अनि तत्त्व ज्ञानको मुख्य साधन भनेको कृष्ण भक्ति। कलियुग केवल केशव कीर्तनाथ, कलियुगमा केवल कृष्ण। अब हेर्नुहोस् न, आज भारतमा विशेष गरेर मारवाडी समाजमा खाटू श्यामजीको धेरै नाम चल्दैछ। श्यामजीको बाबाको दरबार यहाँ पनि छ। म श्रीमद् भागवतको साथसाथमा मैले श्याम कथा पनि दिल्लीमा पनि कथा गरेँ, सिलिगुडीमा पञ्चमुखी बालाजी मन्दिरमा पनि गरेँ हैन, गन्नौर हरियाणामा पनि खाटू श्याम कथा गरेँ। कलियुगमा श्याम किन, कृष्ण किन? क्या अन्य देवताबाट मोक्ष मिल्दैन? सबैबाट मिल्छ। राजा त मलाई मेरो आमाले पनि सानो छोराछोरीलाई राजा र रानी भनेर आमाले पनि भन्नुहुन्छ। तर आमाले बुबाले आफ्नो छोराछोरीलाई राजा भन्ने बित्तिकै मेरो छोराछोरी राजा रानी हुने होइन नि त, आमाको लागि राजा हो हैन।
त्यसै गरी कलियुग केवल केशव कीर्तनाथ, कलियुग केवल नाम आधारा सुमर सुमर नर उतरे पार। कलियुगमा कृष्ण अगाडि अगाडि बिस्तारै सुन्दैछु। भक्ति ज्ञान वैराग्यको अथाह गम्भीर समूह तथ्य र सत्य जान्न मन लाग्छ भनेदेखि भागवतमा आउनुपर्छ। प्रथम स्कन्धमा हेर्नुहोस्, द्वादश स्कन्ध छ भागवतमा। द्वादश भनेको 12 है, मात्रै हेर्नुहोस् नि गाडी छुट्ला नि फेरि। 12 स्कन्ध अनि 335 अध्याय भागवतमा छन्। 18,000 श्लोक छ। वाणीमा 18,758 चौपाई, तर भागवतमा 18,000 श्लोक। ये पार ब्रह्म लीला रस का ये जो श्रीमद् भागवत, परब्रह्म परमात्मा को रसले भरिएको ग्रन्थ हो भागवत। अब एउटा कुरा भनौँ हजुरहरूलाई, सुन्ने हो? ल राधे राधे भनिदिनुहोस् त। खोइ भात खाएर आउनु भएको रहेनछ? राधे राधे। हात उठाउँदा पाप लाग्दैन हैन? पाप लाग्यो भने म यहाँ पछि अहिले पोखरा काठमाडौँ भएर हरिद्वारै जाने हो, दिल्ली हुँदै डुब्की लगाइहाल्छु नि गङ्गा। सबैभन्दा प्रथम स्कन्धमा अधिकारीहरूको यानि कि पात्र बन्नुपर्छ। बिना पात्र परमात्मा अधिकारी बन्नु। अधिकारी बन्नु भनेको अब मेरो थर त घिमिरे, म कसरी अधिकारी हो? होइन नि। पोखरेल, भीमाल, दङ्गाल, अधिकारी, यो थरी हो, यहाँको थरी हो, यो थरी थरीका थरी हो। एउटा कुरा भनौँ, कृष्णजीको सरनेम के हो? रामजीको सरनेम के हो? पृथु राजाको सरनेम के हो? राजा परीक्षितको सरनेम के हो? सुखदेवजी महाराजको सरनेम के हो? वेदव्यासी महाराजको के हो? यो कहाँबाट आयो यो सरनेम? यो जातिमा उल्झाउने काम यो बिस्तारा बिस्तारा भएको सनातनलाई तोड्नको लागि हो। हामी सब एक जाति हौँ, हामी सब भनेको एउटा सनातनी हौँ। यहाँ ब्राह्मण, क्षेत्रीय, शूद्र र वैश्य भनेको एउटा महाराज यो वर्ण हो, एउटा बाँटिएको वर्ण हो। जाति मान्छेले बनाएको, वर्ण भगवानले बनाउनु भएको। त्यही भएर त नेताहरूले जातिको कार्ड खेल्छन् नि त। हाम्रा जातिलाई यो चाहिन्छ, फलाना जातिलाई यही चाहिन्छ भनेर हामीहरू लडाइँ गर्छौँ। अधिकारी बन्नु हो यानि कि पात्र बन्नु। एउटा कुरा भनौँ हजुरहरूलाई, सिंहिनीको दुध यदि कुनै पात्रमा राख्नु छ भनेदेखि त्यो कञ्चनको पात्रमा मात्रै टिक्छ। अरू पात्रमा राख्यो भनेदेखि त्यो सिंहिनीको दुधले त्यो पात्रलाई फोडेर तोडेर त्यो दुध भुइँमा जान्छ। सिंहिनीको दुध राख्नको लागि कञ्चनको पात्र चाहिन्छ। त्यसै गरी भागवत सुन्नको लागि पनि पात्र चाहिन्छ। बुझ्नुभयो कि भएन? बिना पात्र हुँदैन। द्वितीय स्कन्धमा साधन र साधनाको विषयमा श्रीमद् भागवतमा अनि 10 लक्षण र ध्यान विधि र सृष्टिको वर्णन गरिएको छ। साधन भनेको के हो र साधना भनेको के हो? अब हेर्नुहोस् न, म सिक्किमबाट यहाँ आउनको लागि मैले कहाँ आएँ? पहिला मेरो प्रोग्राम दुवागाडीमा थियो, दुवागाडीबाट विराटनगर, विराटनगरबाट अनि त्यो खाल्टाङ खुल्टी बाटो बन्दै रहेछ रोडमा। अब यहाँसम्म पुग्नको लागि गाडी चाहियो कि चाहिएन? राधे राधे। अब जो कुरा गर्नुहुन्छ नि, जो कुरा गर्नुहुन्छ उहाँहरूलाई देखाइदिन्छु। उता हेर्नु त कुर्सीमा श्यामजीको पछाडि बसेर हेर्नु त, हेर्नु फर्की हेर्नु, कोट्याउनु नि तपाईँले, जसले कुरा गर्नुहुन्छ त्यतातिर औँला देखाइदिन्छु। हजुरहरू सबैले फर्की हेर्नु हो। उहाँलाई लाज हुन्छ, मलाई खुच्चिङ हुन्छ। म त गङ्गाजीमा गाली गरेँ नि डुबी लगाउँछु, पाप मलाई लाग्दैन। साधनले संसारिक सुख दिन्छ भनेदेखि साधनाले आध्यात्मिक आनन्द दिन्छ। साधन भनेको बाह्य सुख हो, तर साधना भनेको आन्तरिक। भित्र डुब्नको लागि साधना चाहिन्छ अनि बाहिरको सुख चाहिन्छ भनेदेखि साधन चेन्ज। अब हेर्नुहोस् है महाराज, म बद्री, केदार, गङ्गोत्री, जमुनोत्रीको हिमालयमा 18 वर्षदेखि साधु सन्तहरूको सङ्गत गर्दाखेरि
साधु सन्तको सङ्गत गर्दा कस्ता कस्ता साधु सन्तहरू महाराज हुनुहुन्छ भन्दा हामीले सुन्यो भनेदेखि हामीलाई यहाँ यो कथा नै हो जस्तो लाग्छ, तर यो सच्चाइ हो। यो व्यासपीठबाट बताउँदैछु है। हेर्नुहोस्, साधनाको फल र साधनाको शक्ति कसरी हुन्छ भन्दा म 2017 17 भनेको फेरि यताको होइन, अङ्ग्रेजी 17 है। 2017 म एउटा ठाउँमा गएँ थिएँ, भविष्य बद्री, जहाँ बद्रीनाथ धाम नारायणको प्रतिमा आफै निक्लिँदैछ। अहिलेको बद्रीनाथ धाम कुनै समयमा भविष्य पुराणमा लेखे अनुसार त्यो परमात्माको लीला अनुसार सबै जस्तो हुने हो त्यस्तै हुन्छ, कोही जान सक्दैनन्। र भविष्यमा हुने बद्रीनाथ धाममा त्यहाँ एउटा महाराज हुनुहुन्छ, गुफामा बसेर साधना गर्ने। म उहाँसँग 45 दिन बसेँ सावन महिना। उहाँसँग बस्दाखेरि मैले उहाँलाई सोधेँ कि महाराज, गुरु महाराज, आप कितने वर्षों से साधना कर रहे हैं? आपकी इतनी लंबी लंबी जटाएं हैं, कितने साल से साधना कर रहे हैं भनेर मैले सोधेँ। त्यतिखेर उहाँले के भन्नुभयो, साधना तो मैं बहुत साल से कर रहा हूँ, लेकिन आप कहाँ पहले से यहीं बैठे थे क्या भनेको उहाँले के भन्नुभयो थाहा छ? मतिर हेर्नुहोस् है, नजर हटी तो दुर्घटना घटी। उहाँले भन्नुभयो मैं 18 साल नीलगिरी गुफा भनेको चाहिँ सतोपन्थ स्वर्ग जाने सिडी छ। बद्रीनाथ धामबाट 25 किलोमिटर अगाडि गएपछि त्यहाँ तलाउ छ, स्वर्गको सिडी आज पनि देखिन्छ। म ठाउँको नाम भन्दिनँ, हाम्रो यसै नेपालको एउटा साधक सन्त हुनुहुन्थ्यो सेतो कपडामा। अनि किनभनेदेखि उहाँको बुबा आमा अहिले पनि बाटो कुरेर बसिराख्नु भएको छ, आउँछ मेरो छोरा भनेर। अब छोरा आउनुहुन्न बुबा आमालाई थाहा छैन, हामीलाई थाहा छ, किन हामी साथमा बसेर साधना गरेको। उहाँले जिद्दी गरेर स्वर्गको सिडी चढ्छु भनेर जानु हुँदाखेरि उहाँ सतोपन्थ 25 किलोमिटर त्यो बरफको पहाडमा हिँड्नुपर्छ, तल तल नदी बगेको हुन्छ, माथिबाट हिँड्नुपर्छ। जबरजस्ती गरेर जानुभयो। म स्वर्गको 4-5 वटा सिडी बनेर आउँछु भनेर जानुभयो, तर त्यो बरफमा पुरिनु भयो। आज पनि मातापिता इन्तजार गरिराख्नु भएको छ। छोटो सानो कलिलो उमेर, नेपालकै। भन्नुको भावार्थ त्यहाँ माथि नीलगिरी गुफा छ। नीलगिरी गुफामा म 18 वर्ष बसेँ भनेर भन्नुभयो। हरि महाराजमा 18 वर्ष। नचिकेता ताल भनेको चाहिँ धर्मराजसँग संवाद गर्ने सानो बालक, म त्यहाँ 18 वर्ष बसेँ रे। आइना माताजीमा 18 वर्ष बसेँ रे। म बद्रीनाथमा 18 वर्ष बसेँ रे। केदारनाथको माथि माथि म तलाउमा गएर 18 वर्ष बसेँ भनेर 18 भनेर 12 चोटि भन्नु। और पता है, मलाई भन्नुहुन्थ्यो भगत जी भन्नुहुन्थ्यो, अरे भगत जी और 18 साल से मैं यहाँ रह रहा हूँ भन्नुभयो। मैले भने गुरुजी आप कितने साल के हो गए भनेर भन्दाखेरि अनि आधार कार्ड निकालेर देखाउनु भयो। यसो हेरेको त 36 वर्ष। सन्तको लीला जान्न सकिँदैन। किन भन्दा अब हेर्नुहोस्, एक्लै जङ्गलमा बसेर साधना गर्ने साधुलाई मलाई झुटो बोलेर उहाँलाई के लालच छ? जबकि म निक्लेर हिँड्ने बेलामा 45,000 रुपया निकालेर दिन लाग्दाखेरि, ए बेटा इसको संभाल के रखो, इसको अंदर ही रखो, जिसको छोड़ के आए ना उसी चीज की हमें जरूरत नहीं, ये कागज क्या करेंगे यहाँ, किस काम की कागज हमें देने वाले हमारे परमात्मा बैठे हुए ठाकुर जी। भनेपछि तू साधुलाई झुटो बोलेर के फाइदा? मेरै आँखाको अगाडि अहिले मसँग भिडियो फोटो छ, घाममा जटा सुकाउन लागेको बेलामा माथिबाट त्यो काठबाट यसरी बिच्छू खस्यो, छातीमा खस्यो। बोले गुरुजी बिच्छू बिच्छू भन्दा हुँदाखेरि नहीं नहीं ये मेरे साथ खेलने के लिए आया, हातमा लिएर सरक्का राखिदिनु भएको। प्रेम, मान्छेले पशुलाई पनि प्रेम गर्यो भनेदेखि पुच्छर हल्लाउँदै आउँछ भनेदेखि साधना गर्ने साधक र सन्तहरूको हृदयमा प्रेम हुन्छ। साधनामा जुन आनन्द हुन्छ नि महाराज, त्यो साधनमा हुँदैन। जिन्दगीमा केही पाउनु छ भनेदेखि साधना गर्नु, पढेर मात्रै हुँदैन। ज्ञानी भएर चौपाई र श्लोक र दोहा याद गरेर मात्रै हुँदैन। यदि जीवनमा केही प्राप्त गर्नु छ भनेदेखि जीवनमा वर्षमा एकचोटि साधना गर्नुपर्छ, चाहे त्यो साधु होस् चाहे त्यो गृहस्थी होस्। गृहस्थीले पनि बिहानदेखि बेलुकासम्म पसलमा गएर दोकानमा गएर त्यहाँ गएर
बिहानदेखि बेलुकासम्म रोटी नखाइ खाइकन गएर मेहनत नगरेको भएदेखि बेलुका फल पैसा पाउँदैन, त्यो पनि उसको लागि साधना। 1 महिना नोकरी गर्नेले गएर नोकरी गरेपछि साधनाको फल पाउँछ। त्यसै गरी हामीले पनि आफ्नो जीवनमा साधना गर्यो भनेदेखि मात्रै फल पाउँछौँ, नत्र भने बिना साधना रटेको ज्ञानहरूले बुढेसकालमा तकलिफ दिन्छ, बाटो भ्रमित हुन थाल्छ। अहङ्कार यदि आउँछ कि अहङ्कारले चुर्लुममा डुबेको हामीले देख्नै सक्दैनौँ, आफू डुबिराखेका हुन्छौँ तर देख्दैनौँ। त्यही भएर महाराज मलाई एउटा भजन याद आयो, त्यसको लागि साधना गर्नुपर्छ, नत्र भने यो अहङ्कारले हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन। कोही भी आँखों से का जल चुरा नहीं सकता, विधि ने जो लिखा वो मिटा नहीं सकता। जरा से कोई अहंकार करता है और उसे पतन से कोई परमात्मा भी बचा नहीं सकता। अहंकार। त्यही भएर साधन र साधनालाई चिन्ने अनि ध्यान गर्ने, तर ध्यान गर्दा शास्त्रलाई नछोड्ने, सन्तलाई नछोड्ने अनि कसैको अवहेलना नगर्ने। ए भाइ किन हल्ला गरेको होइन? बसाइदिनु न। यता हेर, यता मलाई माया गर्छौ नि, चुप लाएर बस। पलटेको छ त्यही पलटेको छ, छिटो पलटेको छ। ल जाऊ, बिचरा सबै कार्यक्रममा पुग्छ, माया पनि गर्छ, के गर्नु पर्यो, खटपट पनि गर्छ। हस् हजुर, हस्, जानुहोस् हजुर, जानुहोस्, दिइहाल्नु, फटाफट दिइहाल्नु भाइ। ल गइहाल्नु बारे, दौरो दौरो। सबैलाई थाहा छ होइन, बिचरा सेवा गर्छ तर यस्तो हुन्छ, ध्यान टुट्छ। ध्यान गर्नुपर्छ। 3 स्कन्धमा सृष्टि र अनि सृष्टिको क्रम र विराट शरीरको उत्पत्ति, विदुरजीको प्रश्न, ब्रह्माजीको उत्पत्तिको विषयमा वर्णन छ। 4 स्कन्धमा स्वयम्भू मनुको कन्याको वंशको वर्णन र सती अग्निमा प्रवेश गर्नु अनि दक्ष यज्ञको पूर्ति, राजा बेनले अनि सनातन धर्मलाई नै बेन गरिदिए। हेर न, जसरी अब म पदमा बसिसकेपछि बोल्न मिल्दैन, के गर्नु त, कति बोल्थ्यो होला जस्तो लाग्छ। जसरी आजकलका नेताहरूले नि होइन पैसाको लोभले सनातन धर्मलाई बर्बाद बनाउँछन् नि। मैले राम्रो नेतालाई कुरा गरेको होइन है, राम्रा नेतालाई त आँखामा हालेर हरिद्वार लैजाउँ जस्तै लाग्छ, तर गङ्गाजीमा गएर आँखा चाहिँ धोइहालौँ जस्तो पनि लाग्छ। राम्रा नेताको कुरा गरे होइन। यो पैसामा बिकेका नेताहरू हुन्छ नि, उनीहरूलाई सनातन धर्मसँग मतलब हुँदैन, तर कुन मुखले भगवान्बाट जान्छन्, 7 पिँढी पनि तर्दैनन् मर्ने बेलामा। जब राक्षस आउँछ त्यतिखेर थाहा हुन्छ। तर समाजलाई त बिगार्छन् नि त। राजा बेन भन्ने थियो, उसले सनातन धर्मलाई बेन गरिदिए। जसरी एउटा साउथमा छ, उसले डेङ्गु र मलेरिया भनिदियो सनातन धर्मलाई। अरूलाई भन्ने ताकत छैन नि, हिम्मत छैन नि, पैसामा बिकेका। 1 चम्मच पानी लिएर डुबेर मर्नुपर्ने नेताहरू होइन। मैले राम्रालाई बनाएँ है। राजा बेनले बेन गरिदिँदाखेरि पनि महाराज वंश खत्म भयो, मर्नु पर्यो, सन्तहरूको श्राप लागेर खत्म भयो। 5औं स्कन्धमा ऋषभदेव र राजा भरतको कथा आउँछ। अनि 6औं स्कन्धमा भगवानको कृपा, परमात्माले कृपा कसरी गर्नुहुन्छ, कृपा पाउनको लागि कसैले टाउकोमा हात राख्नु पनि एउटा त तरिका हो, तर कृपा पाउनको लागि पनि पात्र बन्नुपर्छ। पात्र बने भनेदेखि मागिराख्नु पर्दैन आशीर्वाद। महाराज श्रद्धाको सुमन परमात्माको चरणमा चढ्यो भनेदेखि जहाँ हुनुहुन्छ परमात्मा वहीँबाट हामीलाई आशीर्वाद दिनुहुन्छ, मेहर गर्नुहुन्छ। मेहर भन्ने बित्तिकै मलाई भजन याद आयो होइन, नजर में रहते हो होइन, यसमा मेहर शब्द आउँछ नि होइन। नजर में रहते हो मगर तुम नजर नहीं आते,
ये दिल बुलाए शाम मगर तुम क्यों नहीं आते, नजर में रहते हो मगर तुम नजर नहीं आते। श्वासों की घर डोर पुकारी सांवरिया, नैना तुझको ही तके हैं सांवरिया, तू जो नैनों में आ जाए मेरे, नैनों को बंद कर लो सांवरिया। मेहर नहीं करते हमें क्यों मेहर नहीं करते, किन कृपा नगर्नु भएको हामीलाई, किन दया नगर्नु भएको हामीलाई, कृपा पात्र बन्नको लागि हामीले यहाँ 6औं स्कन्धलाई सुन्यौं भनेदेखि अजामिलको प्रसङ्गद्वारा पनि परमात्मा प्रति हामीलाई अटुट विश्वास गर्छ। 7औं स्कन्धमा जय विजयको कथा अनि हिरण्यकश्यप र प्रहलादद्वारा हामीले बहुत सुन्दर सुन्दर प्रसङ्ग सुन्न पाउँछौँ। हेर्नुहोस् त, राक्षसको कुलमा पनि त भगवानले जन्म लिनु हुँदो रहेछ। भगवानको अंशले आएर प्रहलादलाई स्वयं भगवानले भन्नुभयो, बाबु मागा तिमीलाई के चाहिन्छ भन्दा मलाई केही चाहिँदैन, मेरो बुबाले हजुरलाई धेरै गाली गर्नुभएको छ, हजुरले दिन चाहनुहुन्छ भनेदेखि यस्तो आशीर्वाद दिनुहोस् मेरो बुबाको दुर्गति नहोस्। त्यस्तो छोरा पाइन्छ? राक्षसको घरमा पनि हेर्नुहोस् त, यो निष्काम भक्ति हो, यो कामना छैन, अहेतुक भक्ति। 8औं स्कन्धमा हेर्नुहोस् मनवन्तरको वर्णन र गज और ग्राहको प्रसङ्ग। समुद्र मन्थनबाट 14 रत्नहरू निक्लिन्छन्। हलाहल विष निक्लिएपछि भगवान भोलेनाथले कसरी त्यो विषलाई पान गर्नुभयो, देवताहरू खुसी भयो। अब भगवान भोलेनाथको मृत्यु हुन्छ, अब हामी आनन्दले स्वर्गमा राज गर्ने भन्दा जब भगवान भोलेनाथको विष गलामा गएर अड्किँदाखेरि, जब केही नहुँदाखेरि आश्चर्य लागेर देवताले प्रश्न गरे, भगवान भोलेनाथ हजुरको यो हलाहल विष पान गर्दा पनि हजुरको मृत्यु किन भएन भन्दा भगवान भोलेनाथजीले भन्नुभयो, मेरे रोम रोम में राम, मेरे तन में राम, मेरे मन में राम, मेरे हृदय में राम, मेरे रोम अंदर में राम, और ऊपर से मैंने विष पिया, अंदर मेरा राम चल रहा था, ऊपर से विष अंदर से राम, बीच में आकर के विश्राम हो गया। हेर्नुहोस् त, घाँटीमा आएर नीलकण्ठ भयो, विश्राम। 9औं स्कन्धमा दुर्वासा ऋषिको दुःखको निवारण गर्नु परशुरामजीद्वारा क्षत्रियको संहार राजा रन्तिदेवको विषयमा। 10वें स्कन्धको पूर्वार्धमा परमात्मा से प्रेम और ब्रह्म लीला बाल लीलाको विषयमा वर्णन। यो ब्रह्म लीला स्वामीजीले पनि बानीमा भन्नुभएको छ, के भन्दा वसुदेव गोकुल ल्याइ चाल्यो ताए न कहियो अवतार। वसुदेवजीले गोकुल लिएर जानुभएको कृष्णलाई केवल भगवान विष्णुको अवतार नसम्झिनु, किन भन्दा कृष्ण स्वयं साक्षात पर ब्रह्म परमात्मा हो, ब्रह्म हो। ये प्रकट्या पूर्ण पार ब्रह्म महामती तणु आधार, महामती को पनि आधार पर ब्रह्म परमात्मा कृष्ण। सौनक आदि ऋषिले यही त प्रश्न गर्नुभएको नि सुतजी महाराजलाई, हे गुरु महाराज, जब परब्रह्म परमात्मा श्री कृष्ण ब्रह्म हो भनेदेखि देवकीको गर्भबाट जन्म लिएर कसरी आउनुभयो? जन्म लिनेको मृत्यु हुन्छ, मृत्यु हुने कहिले पनि अखण्ड अविनाशी कसरी हुन सक्नुहुन्छ? मलाई त्यो मनमा शङ्का छ। त्यही प्रश्नको उत्तर दिँदै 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 10वें स्कन्धमा उत्तर दिनुभएको छ महाराज। अनि 10वें स्कन्धको उत्तरार्धमा जरासन्धसँग युद्ध र द्वारकाको निर्माण गरेर काल यवनलाई अनि रुक्मणी हरण र भृगुद्वारा यहाँ त्रिदेवको परीक्षा लिनु, लीला विहार गर्नु। अनि यो उत्तरार्धमा 11 स्कन्धमा मलाई यो कथाको अन्तिममा सबै कथामा आनन्द आउँछ, तर हर प्रसङ्गमा अलग अलग आनन्द आउँछ। 11 स्कन्धमा मायाबाट पार कसरी हुने, कर्मयोगको निरूपण गर्नुभएको छ, अवधूत। अब यहाँ गुरु दक्षिणा महिमा, गुरुको महिमाको विषयमा वर्णन गर्नु। कसलाई गर्ने गुरु? गुरु भनेको के हो? कन्ची बाँध्ने मात्रै गुरु हो? गुरुप्रति श्रद्धा छैन भनेदेखि गुरुलाई त्याग गर्ने केही शास्त्रमा छ कि छैन? त्याग्न सकिन्छ सकिँदैन? को हो गुरु भनेको?
द्वादश स्कन्धमा बहुत सुन्दर सुन्दर पिङ्गलाको प्रसङ्गहरू आउँछन्। एकादश स्कन्धमा दत्तात्रेयको प्रसङ्गमा त यति आनन्द आउँछ महाराज। आहा, अजिङ्गरलाई गुरु बनाएको रे, अब हेर्नु न कहाँ त कुवारी कन्यालाई बनाएको रे, अनि मधुमक्खीलाई बनाएको रे, अनि हावालाई पवनलाई बनाए। किन बनाएको, के कारण, यस्तो आनन्द आउँछ। द्वादश स्कन्धमा कलियुगको धर्म अनि 4 प्रकारको प्रलय मार्कण्ड ऋषिद्वारा माया दर्शन गर्ने इच्छा हुँदा भगवान विष्णुजीले मायाको दर्शन गराउनु भएको प्रसङ्गहरू हामीले द्वादश स्कन्धमा सुनेर और अन्तिममा मोक्ष अनि मुक्ति प्राप्त गर्ने उपाय द्वादश स्कन्धमा बताउनु भयो। किन भन्दा न उसने कैद में रखा और न हम फरार हो पाए। बहुत गहिरो कुरा छ है। न उसने कैद में रखा और न हम फरार हो पाए। मलाई कसैले बन्धनमा पनि राखेको छैन, तर म स्वतन्त्र पनि भइसकेको छु। त्यो को भन्दा आत्मा हो। यो जीव यो शरीरमा आएर बसिसकेपछि आत्मालाई नचिन्दाखेरि फरार हुन पाएन महाराज। राजहंस के नीचे रहकर हेर्नुहोस् है, एउटा समुद्रमा एउटा हंस हुन्छ। मतिर हेर्नुहोस् है, मतिर हेर्ने नि, कुरा नगर्नुहोस् न। समुद्रमा एउटा हंस हुन्छ, त्यो हंसलाई राजहंस भनिन्छ। राजहंस समुद्रमा रहेर पनि मोती खोज्छ, तर महाराज उचाइमा र आसमानमा आकाशमा माथि उडेर पनि चिल र गिद्धले चाहिँ मरेको लासलाई नै हेरिराखेका हुन्छ। कहिलेकाहीँ मान्छेहरू, कहिलेकाहीँ आगेवानहरू, समाजलाई डोर्याउनेहरू, नेताहरू, समाजका आगेवानहरू कहिलेकाहीँ उचाइमा बसेका हुन्छन्, तर नजर गिद्ध जस्तो मरेको लासमा हुन्छ। त्यति माथि पनि नउठ्नु, माथि गइसकेपछि केवल मरेको लास सिनो खोजेर हिँड्नुभन्दा बरु तलै बसेर मोती खोजेको राम्रो हुन्छ। त्यो भनेको द्वादश स्कन्धमा छ। 335 अध्याय 6 अध्याय महात्म्यको। अनि यहाँ हेर्नुहोस् महात्म्यको वर्णन गर्दै, नित्यम भागवतम यस्तु पुराणम पठते नर। जसले, जो मनुष्य प्रतिदिन भागवत पुराण का पाठ करता है और उनके एक एक अक्षर का उच्चारण करता है, प्रत्यक्ष भवतस्य, उसले कपिला नाम गरेको गाई दान गर्ने बराबर फल पाउँछन्। भागवत घरमा राखेर एउटा श्लोक पनि पढ्नु भयो, एउटा शब्द पनि पढ्नु भयो भने, अनि सुन्नु मात्र भयो भने पनि गाई दान गरेको फल पाइन्छ। कुन गाई? यहाँको गाई होइन नि, कपिला नाम गरेको गाई। कति भाग्य। हेर्नुहोस् त, यही भागवत कथाको 11-11 हजार रुपियाँ अनि टिकट लिएर सुन्न पाउने अगर भइदिएको भएदेखि मान्छेको बरु भिड लाग्थ्यो। फ्रीमा भएको हुनाले इज्जत हुँदैन, हैन? तर भागवतको इज्जत नहुँदा भागवतलाई केही फरक पर्दैन। किनभनेदेखि भगवान हो, छोराछोरीले आमा बुवालाई इज्जत नगरे पनि आमा बुवाले त छोराछोरीलाई माया गर्नुहुन्छ। भागवत भगवानले माया गर्नुहुन्छ, हैन? त्यही भएर श्लोकार्धम श्लोकपादम वा नित्यम, आधा श्लोक पढे, अलिकति पनि चौपाई 1/4 मात्र पनि पाठ गर्यो भनेदेखि, पठते पढ्यो भनेदेखि गो सहस्र दान गरेको फल पाइन्छ। अष्टादश पुराणानु। यहाँ हेर्नु, अब म त संक्षिप्तमा भन्ने हो भनेदेखि मेरो ध्यान, किन प्रसङ्ग थुप्रै छ। अष्टादश पुराण पढेको हामीले फल पाउँदछौँ। नित्यम मम कथा यत्र तत्र तिष्ठन्ति। जहाँ कथा हुन्छ त्यहाँ गएर सुन्नु, कथा सुन्नु, कथाको विरोध नगर्नु। कतिले भागवतको विरोध गर्छन्, कतिले रामायणको विरोध गर्छन्, कतिले शिव पुराणको विरोध गर्छन्। तर कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा यदि उसले पढेको छ, शास्त्रीय ज्ञान लिएको छ भनेदेखि उसले कसैलाई विरोध गर्दैन। बुझ्नुभयो नि? स्वामीजीले हामीलाई विरोध गर्न सिकाउनु भएको छैन। कसको विरोध गर्नु? आफूलाई विरोध गर्नु। कसको कमी निकाल्ने? आफू आफ्नै कमी निकाल्ने। को हो दज्जाल भनेको? हामी हो दज्जाल, आफ्नो आफू, अरूको होइन। त्यही भएर विरोध सारा मेटके, सबैको विरोधलाई हटाउनको लागि स्वामीजी यहाँ आउनु भएको। शास्त्रले चले सद्गुरु सोही, बानी सकलको एक हरत वही। यहाँ सब शास्त्रलाई मान्नु, सम्मान गर्नु, सबै देवी देवतालाई इज्जत गर्नु, सबै देवतालाई सम्मान गर्नु, तर सुटुक्का हृदयमा आफ्नो एउटा इष्टदेवलाई राखेर भजन गर्नु, कसैको निन्दा नगर्नु।
यो कृष्ण प्रणामी धर्मले सिकाउँछ। शास्त्रीय ज्ञान नहुनुको कारणले गर्दा, कट्टर हुनुको कारण कति कवि व्यक्तिहरूले त्यो के हुन्छ भन्दाखेरि केवल आफैमा जमात राख्नको लागि अनि नचाहिने कुराहरू गर्छन्, त्यो सुन्नु हुँदैन। हामीले सबैको सुन्नुपर्छ, मन परेको कुरा लिएर गाँठो पारेर घर लिएर जानु पर्छ। बोलो कृष्ण कन्हैया लाल की। न गंगा न गया काशी पुष्करम न प्रयागम। हेर्नुहोस् है, कथा सुन्यो भनेदेखि हामीलाई कहीँ जानु पर्दैन। मलाई त कति श्लोकहरू यहाँ याद आइरहेछ, तर मलाई प्रसङ्ग पनि त भगाउनु छ नि, होइन? श्रीमद् भागवत भनेको एउटा कल्प वृक्षको समान हो। अभिष्ट फल चाहिन्छ भनेदेखि भागवतको शरणमा जानुपर्छ। हेर्नुहोस् न, प्रेममय बन्नको सबैभन्दा पहिला प्रेममय बन्न बहुत अनिवार्य छ। प्रेमको कारणले त अर्जुनको रथ हाँकेर कृष्णजीले महाभारतको युद्धमा एउटा सारथी बनेर जानुभयो, हैन? सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची दुर्योधन की मेवा त्यागी, छिलके भी दूर घर खाई, सबसे ऊंची प्रेम सगाई। दुर्योधनले भनेको थियो, अरे द्वारकाधीश, तपाईले द्वारकामा पनि खानु भएको छैन होला त्यस्तो 108 किसिमको व्यञ्जन सुनको थालीमा, सुनको कचरामा, सुनकै चम्मचमा खुवाउँछु। हस्तिनापुरमा तपाईले यस्तो त नखानु भएको चिज खुवाउँछु भनेर दुर्योधनले भने। कृष्ण तो तन के जाने, मन के जाने, जाने दिल की चोरी, उन साहेब से खा छुपा जिनके हाथ में डोरी। बुझ्नुभयो, यो दुर्योधनको अहंकार बोलेको हो। त्यही भएर कृष्णजीले दुर्योधन की मेवा त्यागी, अघि दिउँसो हेर्नुभयो नि, छिल्के भी दूर घर खाई। विद्रानीको आँखाबाट बरबर अश्रुको धारा निक्लिएको छ, अनि केराको बोक्रा खुवाएको छ, भित्रको फल फ्याल्या छ, पेराको बोक्रा खुवाएको छ। कृष्णजीले भोग लगाउनु भयो। भक्त्या तुष्यति केवलम परमया भक्ति प्रियो माधव। माधवलाई रिझाउनको लागि भक्ति चाहिन्छ, पैसा होइन, प्रेम चाहिन्छ। पैसाले प्रेम आउँदैन, पैसाले अहंकार आउँछ। यदि त्यो पैसा साथ साथमा संस्कार छैन भनेदेखि